हेलो गाइज, वेलकम टु माई न्यू ब्लग। आज चाहिँ म होइन सिलगढीबाट गाडी सर्भिसिङ गराइवरिकन त्यो खोकन मोटर्सको त्यहाँनिर सर्भिसिङ सेन्टरमा गाडी सर्भिस गराइवरिकन चाहिँ कालिम्पोङ जाने र अब म चाहिँ निक्लिँदैछु सर्भिसिङको लागि। आजको सिलगढीको वेदर, रानीडाँगाको वेदर भन्नुहुन्छ भने यस्तो छ, त्यति साह्रो चिसो पनि छैन, त्यति साह्रो तातो पनि छैन, तातो त हुन्छ यता यस्तो छ। यहाँ यो बनाएको थियो रानीडाँगामा, यो भत्काइदिएछ राति गाडीले। ए क्यु रेडी भएको? रेडी? ए ल ल ल, जो है भयो रेडी। खोइ जुत्ता सुत्ता पनि लगाएको? पानी जाउँ। अब फेरि नि पर पुऱ्याइदिइराख्नु पऱ्यो बाबालाई भनेर निक्लेको होइन। माक्स लगाइदिएको? लगाएको मङ्गलबार आए हुँदैन त्यो त। ए शनिबार जानु हुन्छ र भाइ? हुन्छ ल गएको। ल ल ल, अब चाहिँ म चाहिँ रुमबाट निक्लिसकेँ सर्भिसिङको लागि। अब पर जाँदैछु, सर्भिसिङ सेन्टर हो यहाँ पर जाँदैछु। निक्लिँदाखेरिको हाइवे चाहिँ यो हो, हाइवे निक्लिसकेँ हो, एसियन हाइवेबाटै जानुपर्छ पर मतीगढा अलिक अगाडिपट्टि हो। सर्भिसिङ सेन्टरको गेटमा आइपुगेँ, यहाँनिर चाबी डिपोजिट गर्नुपर्छ हो, त्यो भएर म चाहिँ सर्भिसिङ सेन्टरमा आइरहेको छु। के भएछ गाडी त? बल जोइन गयो क्या है? बिहानै आइपु आउँदाखेरि पनि होइन, तिन नम्बरमा पाएँ क्या मैले टोकन हो। अब चाहिँ म एकछिनमा, अब 9 बजीदेखि मात्रै खोल्छ, 9 बजीदेखि चाहिँ सर्भिसिङ स्टार्ट हुन्छ। अब म चाहिँ यहाँभित्र गएर एकछिन रेस्ट गर्दै गर्छु। सर्भिसिङ सेन्टरमा चाहिँ त्यस्तो कोही आएको छैन, म चाहिँ 3 नम्बरमा पाएँ। यही हो सर्भिसिङ सेन्टर चाहिँ, यहाँबाट सर्भिस स्टेसन चाहिँ यहाँ चाहिँ, यहाँबाट अहिले बस्छु। म चाहिँ सर्भिसिङको लागि आएको, गाडी लाइनमा लगाइरहेको छु यी हो, 3rd नम्बरमा छ मेरो चाहिँ। यस्तो छ, यहाँबाट हो अहिले भित्र पस्नु पर्ने। यो गाडी चाहिँ बल जोइन गएर हो, बङ्गै भइरहेको रहेछ, बल जोइन गर्छ यो गाडीको चाहिँ। यहाँबाट भित्र हो अहिले सर्भिसिङमा जानुपर्ने, 9 बजी पछाडि मात्रै हुन्छ अरे। अहिले एकदम उयो चाहिँ काटिरहेछु, टोकन चाहिँ काटिरहेछु, 3 नम्बरमा पाएको छु हो। अब त्यहाँबाट चाहिँ भित्र गएर गर्नुपर्छ। म चाहिँ अहिले भित्र पसेँ, अब खोकल मोटर्सको त्यो सर्भिसिङ सेन्टरको रिसेप्सनमा जाँदैछु। रिसेप्सनमा गएर चाहिँ त्यो फेरि सर्भिस बुक बनाउनु पर्छ यहाँनिर सर्भिसिङ गर्नुको लागि, त्यही कारण आइरहेछ। सर्भिस रिसेप्सन चाहिँ यहाँ छ, यस्तो सर्भिसिङ सेन्टरभित्र गाडी पनि पसाइसकेको रहेछ हो। यहाँ जाँदैछु म चाहिँ सर्भिसिङ, गाडी सर्भिसिङको लागि चाहिँ मैले हारिसकेको छु यहाँभित्र हो। यहाँनिर गाडी सर्भिसिङको लागि हुनु आँटेको छ, सर्भिसिङमा आउँदा चाहिँ मैला नलागोस् भनेर चाहिँ गाडीमा यो गर्छ हुँदैन। अब गाडीको काम चालु हुनु आँटिसक्यो, इन्जिन चाहिँ पुरा मैला भइराखेको छ मेरो गाडीको, आज सफा गरेर जान्छ। गाडीको काम चालु भइसक्यो हो, सुरु गरिसक्यो, अब एकदम छिटो छिटो गरेर छिटै फर्किनुपर्छ आज चाहिँ भनेर भनेको छु, भन्नु त छिटो गर्दै भनेर। है यस्तो छ यहाँको सर्भिसिङ सेन्टर चाहिँ। यो आजकल चाहिँ सर्भिसिङ गर्दाखेरि चाहिँ म्याग्नेट कभर ग्रिल पनि लाउँदो रहेछ महिन्द्राले। भाइ किस चिजके लिए? ए गन्दा ना हो इसलिए, ए गन्दा ना हो इसलिए लगाया, गन्दा ना हो इसलिए और हम लोगों का भी कंपनी का रूल चाहिए, सब लगा के काम करना पड़ेगा। अच्छा अच्छा अच्छा, ठीक है। जैसे वो उधर मामले में जो लगा रहा था ये, अच्छा अच्छा, कम्पनीको रुल्सै अरे, यो चाहिँ लाउनै पर्छ अरे यहाँ हो, मजाले लगाइदिँदो रहेछ, म्याग्नेट रहेछ मजाले। यहाँ चाहिँ यसरी मेसिनले टायर खोल्छ हो, नट खोल्छ, टायर खोल्दैछ अलिकति माथि राखेर। यो चाहिँ मेरो गाडी है, यहाँनिर अब काम सुरु गरिसक्यो, अहिले चाहिँ यति माथि उठाइरहेछ गाडी, सर्भिसिङ सुरु हुँदैछ हो। अब मोबिलहरू हेर्नुको लागि गर्न आँटेको छ, यो लाइलिङहरू चेक भइसक्यो, ब्रेक प्याडहरू। अहिले चाहिँ मोबिल ड्रेन हुनु थाले, काला हो कि होइन? यो मोबिलको थ्रेड लिक भन्दैछ हो, थ्रेड गयो भन्दैछ, यो अर्को अब लेथमा लगेर बनाउनुपर्छ भन्दैछ। खोइ के भएको हो, अब टाइम लाग्ने रहेछ नि आज।
अहिले चाहिँ डिबुसहरू बुसहरू चेन्ज हुँदैछ यहाँ सर्भिसिङ गराउन आएको मोबिलहरू सबै ड्रेन भयो अरू बुसहरू पनि सबै लगाइसक्यो होइन लगाइसक्यो तर के भयो भने भन्दा चाहिँ मेरो चाहिँ गाडीको त्यो ड्रेन नट हुन्छ जुन चाहिँ मोबिलको त्यो चाहिँ अलिकति स्लिप भएछ र त्यो चाहिँ अब लेथको मान्छे बोलाइहेरि त्यसलाई फेरि ठुलो नट लगाइहेरि चाहिँ गर्नुपर्ने अरे हो र लेथको मान्छे आएको छैन त्यसलाई पर्खिरहेछु हो त्यो आएपछि चाहिँ त्यो गरेर मोबिल हालेर त्यहाँबाट इन्जिन सफा गरिवरि निक्लिहाल्ने हो खासमा त मेरो बेसी काम थिएन 40,000 सर्भिसिङ मात्रै थियो तर अब त्यो प्रब्लम भएकोले गर्दाखेरि चाहिँ अब टाइम लाग्ने भयो यो चाहिँ लेथवालाले चाहिँ लेथको मसिनले चाहिँ यसरी गर्दो रहेछ उनीहरूले आएर है जुन चाहिँ ड्रेन भएको छ त्यो जुन चाहिँ प्रब्लम भएको थियो मेरो होइन लेथको मसिनले बनाउँदैछ यहाँ हेरिराख्नुहोस् यो सुविधा पनि छ है फोकन मोटर्समा चाहिँ त्यो पनि गरिदिन्छ चार्ज चाहिँ लाग्छ तर यो सुविधाहरू पनि पाउनु सक्नुहुन्छ तपाईँहरूले है अब अरू जग्गा त त्यो गर्नु पाउँदैन गरिसकेर पनि नट पनि लगाइसक्यो हो टाइट गर्दैछ भइहाल्यो बेसी टाइम लागेन कति टाइम लगायो भैया 10-15 मिनट न बेसी टाइम लागेन यही हो रेडी हुँदैछ अब त बेसी टाइम लाग्दैन मलाई मोटामोटी काम भइहाल्यो अब मोबिलहरू हालेर निक्लिहाल्नु अच्छा मोबिल हाल्दैछ अहिले चाहिँ हो गाडीमा यही मोबिल कितना लिटर लगेका मोबिल भैया 5 लिटर न 5 लिटर जाएगा गाडीमै बोलेरोमै V6 5 लिटर जाने रहेछ हो हालिदिँदैछ अब लिटर हालिसक्यो अब 4 लिटर हाल्नु छ गाडीको मोटामोटी काम भइसक्यो अब चाहिँ मेरो इन्जिन क्लिन गर्ने काम मात्रै छ हो र म चाहिँ यो चाहिँ अहिले देखाउँछु यस्तो मैला भएको छ इन्जिन चाहिँ होइन यस्तो मैले चाहिँ अहिले अब यो गरिसकेर चाहिँ केमिकलले यिनीहरूले गर्छ त्यो गरिसकेर चाहिँ म तपाईँहरूलाई फेरि देखाउँछु गाडी धोइ पनि दिँदैछ अहिले हो मजाले गाडी धोइदिँदैछ त्यहाँबाट इन्जिन पनि मजाले वास गरेर त्यहाँबाट निक्लिने हो यिनीहरूले इन्जिनमा पानी हालेर वास गर्थ्यो तर ड्राई गरिदिइहाल्यो अन्त अब चाहिँ केमिकल वास गर्छ राम्रो गर्छ यहाँ काम यिनीहरूले गर्नु चाहिँ अहिले चाहिँ केमिकल मार्दैछ यहाँ है केटाहरूले केमिकल होइन ये कौन छ केमिकल ए अहिले चाहिँ इन्जिनमा केमिकल लगाउनु थाल्यो हो अब एकछिनै हेर्नुहोस् यो केमिकल लगाइसकेपछि चाहिँ कस्तो देख्छ होइन गाडी यो चाहिँ होइन केमिकल वास भइसक्यो मेरो गाडी चाहिँ पहिला कस्तो थियो अहिले कस्तो भएको छ होइन हेर्नुहोस् यो केमिकल मोटर केयर न केमिकलको नाम मोटर केयर केमिकलले गरेको हो है एकदम राम्रो भएको छ अहिले फर्स्टमा कस्तो थियो र अहिले कस्तो थियो हेरिराख्नुहोस् है यसरी वास हुन्छ यहाँ चाहिँ केमिकल वास अहिले चाहिँ गाडी टोटली सफ भइसक्यो गाडी अब चाहिँ निक्लिन आँटेको म होइन गाडी मजाले पानी पनि मारिदिएको छ गाडीमा हो ठिकै छ गाडी मजाले सफ भइसक्यो अब है अब निक्लिनु मात्रै छ गाडी नै डेलिभरी हुँदो रहेछ XUV 700 त्यसको यहाँनिर हुँदो रहेछ फोटो चल्दै गाडीको सर्भिसिङ सक्यो अब चाहिँ म निक्लिन आँटेको यहाँबाट होइन सर्भिसिङ यहाँ हप्क्याप लगाइदिँदैछ सकेपछि म एकदम बाहिर निकालिसकेँ गाडी पनि बाहिर निकालिसकेँ होइन म चाहिँ एकदम हप्क्याप लगाउँदैछ गाडीमा अब म चाहिँ निक्लिने हो यहाँबाट अब सिधा कालिम्पोङ जाने हो कालिम्पोङ जानुको लागि गाडी रेडी भइसक्यो यहाँ हप्क्याप बाँधिँदैछ गाडीमा हो विल क्याप मेरो दुईवटा फुटेको थियो हराएको थियो त्यो भएर चाहिँ अनि विल क्याप पनि लगाएन यहाँ होइन अब यी गाडी चिटिक्कै भयो अब चाहिँ निक्लेको म बिहान आउँदा कस्तो थियो अहिले कस्तो छ इन्जिनहरू मैले देखाइहालेँ कस्तो भयो होइन म चाहिँ निक्लिसकेँ सोरुमबाट सर्भिसिङ सेन्टरबाट अलिकति अगाडि आइपुगेँ दार्जिलिङ मोड पुग्न आँटेको छु हो ए अब चाहिँ म घरतिर लागेको कालिम्पोङतिर बाटोमा केही देख्यो भने म तपाईँहरूलाई देखाउने छु है अरू बेला कहीँबाट आउनुभयो भने चाहिँ यहाँ गाडी पार्किङ पाउँछ है गुरुद्वाराको अगाडि पानी ट्याङ्कीको छेउमा यो बाटो चाहिँ जहिले तहिले जाम हुन्छ यहाँ बाटोमा आउँदाखेरि चाहिँ अलिक टाइम चाहिँ लिएर आउनुपर्छ है सिलगढी आउँदाखेरि चाहिँ आजकल पुरा बाटो जाम हुन थालेको छ हो यस्तो छ जाम आज पनि एभ्री डे जाम हुन्छ यो बाटो अलिक टाइम चाहिँ लिएरै निक्लिनुपर्छ सिलगढी आउँदा र म चाहिँ अहिले होइन कालिम्पोङ आइपुगेँ हो मेरो गाडी राख्ने जग्गामा गाडी राखेर अब चाहिँ म
तेर्सो बाटो हिँड्छु, जङ्गलको बाटो सधैँ हिँड्ने बाटो हो है। तपाईँहरू सबैजनाले मेरो भिडियोलाई मन पराइदिनु होला, अनि लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्नु चाहिँ नबिर्सिदिनु होला है।